उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट सहितको प्राविधिक टोलीले सोमबार कैलालीको विशेष आर्थिक क्षेत्रको स्थलगत अवलोकन गरेको छ। औद्योगिक स्थलको अध्ययन अवलोकनका क्रममा मन्त्री भट्ट सहितको प्राविधिक टोलीले गोदावरी नगरपालिकामा रहेको हरैयाको विशेष आर्थिक क्षेत्रको स्थलगत अनुगमन गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भट्टका अनुसार प्राविधिक पक्षको अवस्थाका बारेमा जानकारी लिन टोली यस क्षेत्रमा पुगेको हो। उहाँले आउने आर्थिक वर्षको शुरूमै बजेट विनियोजन गरेर यस क्षेत्रको काम शुरू गरिने बताउनु भएको छ। निरीक्षण भन्दा पनि हामी के हाम्रो समस्याहरू छन्, भूगोलमा के छ र हाम्रो नीतिगत रूपमा कहाँ हामीले निर्माण गर्ने हो र यसलाई छिटो सञ्चालनमा ल्याउन के गर्ने, त फिल्डको र उसको टेबलको बीचको समन्वय गर्न यो चाहिँ हाम्रो भ्रमण हो भन्ने बोल्नु पर्यो। त्यो भएर यसका अब प्राविधिक पक्षहरू जस्तो यो कहिलेकाहीँ आउँछ नि, हाम्रो राजधानीको कुरो आएको थियो नि, जैविक मार्ग सालका रुखहरू छन् भनेर एक ठाउँको फोटो राखेर अर्को देखाउने गरिएको थियो। त्यो भएर यहाँ पनि केही छ कि त्यस्तो समस्याहरू भन्ने कुरो पनि स्पष्ट पार्न, जस्तो तपाईँहरू यहाँ आउनुभएको छ, अब यहाँ कहीँ पनि यो जैविक मार्ग कहिले पनि जोडिएन, भएन यो त। त्यस्तै गोदावरीको राजधानी जहाँ हामीले गऱ्यौँ त्यहाँ पनि जैविक मार्ग थिएन, त्यो बस्तीहरू पुराना बस्तीहरू हुन् र यसले बिचबिचमा छेक्या छ। त्यो भएर यसको उपयुक्त हो कि त यो अन्तिम हाम्रो यो चाहिँ एउटा निर्क्योल निकाल्ने बेला पनि हो, यो अन्तिम हो हाम्रो। अब हामी शिलान्यास गर्न नै आउँछौँ। अब यहाँ त्योभन्दा पछि आउने यो जानै हुँदैन हाम्रो। जसरी मन्त्रालयको प्राविधिक टोलीले के सल्लाह दिएको छ, कतिको उपयुक्त छ अथवा कहिलेदेखि शिलान्यास हुन्छ, मन्त्रालयको के सोच छ यसमा? अब यो हाम्रो सेजको चाहिँ लगभग तपाईँको यो जेठसम्म हामीले डिपिआर अन्त गरिसक्ने भन्ने छ यसको। तर हामीले के भनेको छौँ भने यो फागुनतिर सम्म तान्न सकियो भने आउने आर्थिक वर्षको बजेटमा नीति कार्यक्रममा त छँदैछ, यो बजेट नै गरेर आउने आर्थिक वर्षको सुरुवातमै यसको शिलान्यास गरेर कार्यान्वयनमा जाने भन्ने हो। वाणिज्य तथा आपूर्ति मन्त्रालयका उद्योग सचिव चन्द्र कुमार घिमिरेले विशेष आर्थिक क्षेत्र हरैयाको अहिले डीपीआर तयार भइरहेको बताउनु भएको छ। त्यस लगत्तै वातावरण प्रभाव मूल्याङ्कन गरेर थप काम अघि बढाइने उहाँले बताउनु भएको छ। हरैयामा हामीले गर्न खोजेको सेज निर्माण गर्ने हो। यो भनेको विशेष आर्थिक क्षेत्र, यो भनेको निकै ठुलो उद्योग, थुप्रै उद्योगहरू र ठुला उद्योगहरू, मझौला उद्योगहरू जो चाहिँ निर्यातमुखी भनेको नेपालबाट भारत तथा अन्य मुलुकहरूमा निर्यात गर्ने खालका धेरै जसो अधिकांश त्यस्ता उद्योगहरूलाई यहाँ राख्ने गरी र लगानी भित्राउने गरी निर्माण गर्न लागि सेजको यो वर्ष चाहिँ अब हामीले यो जग्गा चाहिँ हामीले त्यसका लागि लिइसकेका छौँ। यसलाई अब डीपीआर तयार गर्ने काम भइरहेको छ। अहिले डीपीआर तयार गरेर आउने आर्थिक वर्षदेखि निर्माण कार्य यसमा सुरु हुन्छ। त्यसकारण हामी अहिले प्रारम्भिक कामहरू गर्नुपर्ने जे छन् त्यसका लागि चाहिँ अर्को EIA पनि गर्नुपर्ने हुन्छ। त्यो काम पनि सक्ने गरी हामी काम गरिरहेका छौँ। एकदमै हामी समयमा दौडिरहेका छौँ, समय गनेर दौडिरहेका छौँ र यसले चाहिँ यो खास गरी सुदूरपश्चिम प्रदेशका लागि सबैभन्दा महत्त्वपूर्ण सेजको रूपमा यो अब आउँदैछ। जसरी क्रस बोर्डर इकोनोमिक जोन र सुक्खा बन्दरगाह पहिलो पटक इतिहासमा यो प्रदेशमा सुदूरपश्चिममा आउँदैछ, जुन हिजो मात्रै हामी त्यहाँ पुगेर सबै पक्षसँग कुराकानी गरेर हामी आयौँ र त्यो बारेमा अहिले अन्य भारतसँग र अन्यसँग पनि कुराकानी भइरहेछ। त्यसै गरी यो अर्को महत्त्वपूर्ण विकास चाहिँ यहाँ औद्योगिक विकास चाहिँ यहाँ आउँदैछ। कति हेक्टर क्षेत्रफलमा फैलिन्छ त्यो र यहाँको त्यो कति जति टेन्टेटिभ हामीलाई सेजका लागि चाहिन्छ र त्यति पर्याप्त मात्रामा जग्गा छ कि छैन? अब हामीलाई मोटामोटी चाहिने चाहिँ अब 300 देखि 500 बिघा हो। अब त्यसलाई हामीले अहिले कति उपयोगमा ल्याउन सकिन्छ त्यो अध्ययन हाम्रो डीपीआरले गर्दैछ
अब कतिपय कुराहरू हुन्छन् जसका लागि केही जग्गा चाहिँ हामीले उपयोग गर्न नहुने पनि गर्न नमिल्ने पनि हुन्छ। त्यसलाई हेरिकन हामीलाई आवश्यक परेपछि चाहिँ हामी निकाल्छौँ। डिपिआर आफै मन्त्रालयले गरिरहेको हो कि अथवा कन्सल्टेन्टहरू? मन्त्रालयले आफैले गरिरहेको छ। लगानी बोर्डका प्रमुख कार्यकारी सुशील भट्टले सरकारले कृषिलाई आधुनिकीकरण गर्दै औद्योगिकरणलाई बढ़ाउन आवश्यक रहेको बताउनु भएको छ। लगानी बोर्ड यस क्षेत्रमा के कस्ता लगानीकर्ताहरूलाई आकर्षित गर्ने भन्ने विषयमा छलफल गरिरहेको उहाँले बताउनु भएको छ। के हो भने मुलुकको आर्थिक सामाजिक विकासका लागि हैन आर्थिक उन्नति जरुरी छ। आर्थिक उन्नतिका लागि हामीले आर्थिक गतिविधि बढाउनका लागि औद्योगिक क्षेत्र र सेवा क्षेत्रको योगदान जो चाहिँ अहिले 6.5% चाहिँ औद्योगिक क्षेत्रको कुल ग्राह्यस्थ उत्पादनमा छ त्यसलाई हामीले बढाउनुपर्छ। कृषिको जस्तो उदाहरणको लागि 27% छ भने अब जनसङ्ख्या चाहिँ 60.4% चाहिँ कृषिमा आश्रित छन् भनेपछि त्यो कृषिलाई आधुनिकीकरण पनि गर्नु पर्यो र औद्योगिकरण पनि हामीले चाहिँ बढाउनका लागि हामीलाई चाहिँ यस्ता औद्योगिक पूर्वाधारहरू चाहे चाहिँ ती विशेष चाहिँ आर्थिक क्षेत्रहरू र हामीले हिजो चाहिँ क्रस बोर्डर इकोनोमिक कोरिडोरको कुरो गऱ्यौँ। त्यो परिकल्पना किन गऱ्यौँ भने हामीले बोर्डर व्यवस्थापन गर्नु छ, बोर्डरलाई ब्रडर बनाउनु छ। हामीसँग यो सुदूरपश्चिम प्रदेशमा एउटा प्रोमिनेन्ट बोर्डर एन्ट्री पोइन्टको रूपमा चाहिँ जो हिजो हामीले चाहिँ सुक्खा बन्दरगाह र त्यहाँ चाहिँ इन्टिग्रेटेड चेकपोस्ट पोइन्टको कुरो गऱ्यौँ। यी सबै चाहिँ आधारभूत पूर्वाधार हुन् र त्यतिले मात्र पुग्दैन। 4 लेनको 900 मिटरको पुल बन्दैछ। अन्तर्राष्ट्रिय अन्तराबद्धता अब हाम्रो चाहिँ त्यो बोर्डरमा कायम हुन्छ भने भोलिका दिनमा ट्रान्सपोर्टेसन अफ गुड्समा पनि कस्ट चाहिँ न्यूनीकरण हुँदै जान्छ र त्यसले लगानीकर्तालाई प्रोत्साहित गर्छ। र यस्ता खाले आधारभूत पूर्वाधार जो अहिले यहाँ हामी चाहिँ हरैयाको चाहिँ विशेष आर्थिक क्षेत्रमा आएका छौँ, यहाँ चाहिँ हाम्रो आर्थिक गतिविधिहरू हुन्छन्। जस्तो उदाहरणको लागि प्रोसेसिङका कामहरू, बृहत किसिमका उद्योग भन्नुभन्दा पनि यहाँ चाहिँ सेमी फिनिस्ड गुड्सलाई चाहिँ फिनिस्ड गुड्सको रूपमा चाहिँ ट्रान्सफर्म गर्ने र अर्को चाहिँ प्याकेजिङका काम हुन सक्छन्। यी लगायतका कामहरू यहाँ हुन्छ र साना मझौला र ठुला लगानीकर्ताका लागि हामीले चाहिँ वर्गीकरण गरेर चाहिँ अलोकेसन भनौँ न, यसको खण्डीकरण चाहिँ त्यसरी गरेर प्लटिङ गर्नुपर्ने हुन्छ। त्यसैले लगानी बोर्डको कन्सर्न के रहन्छ भने आयोजना यो पहिचान त भयो, तर अब यसको विस्तृत अध्ययनको चरणमा चाहिँ हामीले केही समय व्यतीत गर्नुपर्छ, मेहनत गर्नुपर्छ। तर त्यो गर्दाको बखत चाहिँ लगानीकर्तालाई चाहिँ हामीले भोलि आकर्षण कसरी गर्छौँ, लगानी प्रवर्धन गर्ने जो चाहिँ मूल मनसाय चाहिँ लगानी बोर्डको हो या त्यसको चाहिँ कार्यक्षेत्र हो र त्यो विशिष्टता पनि भोलि सार्वजनिक निजी साझेदारी या वैदेशिक चाहिँ स्वदेशी र भनौँ न स्वदेशी निजी लगानी र वैदेशिक लगानी पनि हामीले चाहिँ भित्र्याउनु पर्ने छ। त्यसको पनि आकलन म राष्ट्रिय योजना आयोगमै हुँदाको बखत पनि हामीले देखेका छौँ। लगभग 56% चाहिँ लगानी हामीले निजी क्षेत्रबाट जुटाउनु छ दिगो विकास लक्ष्य हासिल गर्नका लागि। विकासशील मुलुकमा चाहिँ सन् 2022सम्म चाहिँ हामीले ट्रान्सफर्म हुनका लागि र त्यस्तै चाहिँ उच्च मध्यम चाहिँ आय भएको मुलुक र दिगो विकास लक्ष्य 2030 को चाहिँ हामीले टार्गेटहरू पनि एचिभ गर्नलाई निजी क्षेत्रलाई नै हामीले आकर्षित गर्नु छ। अब मल्टिप्लायर इफेक्टको रूपमा रोजगारी, त्यसले ल्याउने आर्थिक उन्नति, ग्रोथ भनेर हामी ग्रोथमा लिमिट हुँदैनौँ हैन। अहिलेसम्म यो लगानी चाहिँ प्राइभेट सेक्टरको लगानीका लागि लगानी बोर्डले चाहिँ के योजना बनाएको छ? पूर्वाधारको लागि त गभर्नमेन्ट तपाईँहरू सबै यहाँ लागिरहनु भएको छ होला। यो लगानी यसमा जुटाउनका लागि चाहिँ एकदम छोटोमा यसका लागि चाहिँ लगानी बोर्डले के गरिरहेको छ अहिलेसम्मको प्रोसेस? हैन, लगानी बोर्डले हेर्नुहोस् आफ्नो चाहिँ परियोजना ब्याङ्कमा यस्ता आयोजनाहरू को सवालमा जस्तो उद्योग आपूर्ति वाणिज्य मन्त्रालयसँगको सहकार्यमा यी आयोजनाहरूमा चाहिँ अब आफ्नो भूमिका कहाँ रहन्छ भन्ने सवालमा यस्ता आयोजनाहरू पहिचान गरेर हामी आफ्नै तवरले लगानीकर्ताको चाहिँ इन्ट्रेस्ट भएको पाटोमा त्यस्ता आयोजनाहरू पहिचान गरेर अगाडि बढ्छौँ। मूलत अहिले त धेरै आयोजनाहरू सञ्चालन निर्माणकै चरणमा पनि छन्, तर यी आयोजनाहरू जो चाहिँ अब यो कोरिडोरमा भनौँ न सुदूरपश्चिमको चाहिँ अब सुक्खा बन्दरगाहदेखि नै दैजी छैला औद्योगिक क्षेत्र र अहिले आएर चाहिँ यो हरैया चाहिँ आर्थिक क्षेत्रमा 6 र भन्दा माथिका चाहिँ लगानीकर्ताका लागि के कस्तो चाहिँ भनौँ न फेसिलिटी म्यापिङ भन्छौँ हामी,
यो बृहत एउटा खालको पूर्वाधार बन्छ। यसमा हामीले के खाले फेसिलिटी अनि सेवा सुविधा चाहिँ लगानीकर्तालाई दिन सक्छौँ ताकि तिनलाई आकर्षित गर्न सक्छौँ भन्ने सवालमा हामी अध्ययन चरणमै छौँ। कैलालीको विशेष आर्थिक क्षेत्र हरैयामा अहिले डीपीआर तयार गर्ने काम भइरहेको छ। आउने आर्थिक वर्षदेखि निर्माण कार्य शुरू गरिने बताइएको छ। लगभग 300 देखि 500 बिघामा उक्त विशेष आर्थिक क्षेत्र निर्माण हुने भएको हो। 15,000 प्रत्यक्ष रोजगारी, 50,000 अप्रत्यक्ष रोजगारी सिर्जना हुन्छ दैजीले मात्रै। र औद्योगिक क्षेत्रको दैजी औद्योगिक क्षेत्रको परियोजना कार्यालय हामी छिट्टै यसको माघ महिनाभित्रै हामी शिलान्यास गरेर कार्यालय स्थापना गर्छौँ र यसको अवधि 4 वर्ष हुन्छ र यसको लागत करिब 8 अर्बको अनुमानित गरेको छ र यसको पूर्वाधार 4 लेनको मुख्य सडक, 2 लेनको सहायक सडक, छुट्टै साइकल लेन र पैदल यात्रु लेन हुन्छ र वर्षा र ढलको पानीलाई छुट्टै ड्रेन, 24 घन्टै बिजुली उपलब्ध हुने त्यो खालको सफा पानी आपूर्ति, ओभरहेड र अन्डरग्राउन्ड ट्याङ्की, फोहोर पानी प्रशोधन केन्द्र र सिंगल इन्ट्री र सिंगल एक्जिटको व्यवस्था, करिब 200 जना सशस्त्र प्रहरी बस्ने व्यवस्था, 24 घण्टाको सुरक्षाको ग्यारेन्टी, 40 मेगावाट विद्युतको लागि छुट्टै फिडर लाइन, 33 केबी, उद्योग सङ्घ, बैंक, शिशु स्याहार केन्द्र, एटिएम, डिस्प्ले सेन्टर, हेल्थ क्लिनिक र एकीकृत भन्सार चेकपोस्ट हुन्छ यहाँ। अब हिजो के थियो भने हाम्रो राजनीतिक अस्थिरता थियो र कोलिएसन गभर्मेन्टहरू बन्थे। त अहिले अब 2/3 नजिकको सरकार छ, स्थिरता, राजनीतिक स्थायित्व छ अहिले र त्यसले चाहिँ के हो भने हाम्रो मैले धेरैचोटि भनेको छु, दोहोऱ्याएर हामी कुरोभन्दा काम गर्छौँ र यो गरेर देखाउँछौँ भने यसलाई अघि बढाउन लागि हो। अब तपाईँको यो शुभारम्भ हुन्छ, त्यो भएपछि भोलि हाम्रो सरकार नभए पनि अर्कोले यसलाई काम गरेर अघि बढाउनै पर्ने हुन्छ। सुरुवात हामीले गर्ने पनि 2 वर्ष अझै हाम्रो छ र भोलि पनि हामी आउन सक्छौँ र जनताको पक्षमा जसरी हामी काम गर्छौँ त्यसले पक्कै पनि हामी भोलि पनि निरन्तरता हुन्छ भन्ने लाग्छ र नभए पनि यो हाम्रो काम चाहिँ यो 2 वर्षभित्रमा धेरै कामहरू अघि बढिसकेको हुन्छ। हिजो किन पछि पऱ्यो भन्दा एउटा त हामी राजनीतिक परिवर्तनको निमित्त आन्दोलनमा थियौँ र हाम्रो जो नेतृत्व यहाँबाट गयो त्यसले सुदूरपश्चिमलाई बुझ्न सकेन के हो। सिंहदरबारले पनि सुदूरपश्चिम के हो भन्ने बुझ्न सकेन, हामीले पनि बुझाउन सकेन। अर्को कुरो तपाईँ हामीभित्र पनि एक खालको चेतना अगाडि आउन सकेन, एकता पैदा हुन सकेन। अहिले त्यो खालको चेतना सुदूरपश्चिमको जनताले पनि केही गर्नुपर्छ, हामीले पनि केही गर्नुपर्छ भन्ने जो खालको चेतना पैदा भएको छ र हामी पछि हाम्रो कारणले पनि परेको हो, सिंहदरबारको कारणले मात्र होइन भन्ने जो अनुभूति भएको छ त्यसले तपाईँ हामीमा एउटा केही गर्नुपर्छ भन्ने स्पिरिट पैदा भएको छ। अब त्यसले अगाडि बढ्छ भन्ने लाग्छ। जस्तो काठमाडौँमा यो राजनीतिमा के अरे नेकपामा अलिक खटपट भइरहेको छ, के हुन्छ पार्टी एकदम भएर अघि बढ्छ कि कतै अब हिजो केपी ओलीले भने जस्तै आफ्नो बाटो जाने अवस्था बन्छ? अब यो तपाईँको घरभित्र पनि खटपट भइरहन्छ है। यो हाम्रो ठुलो घर भएको हुनाले यहाँ पनि खटपट हुन्छ, मिल्छ, खटपट हुन्छ। यस्तै यो त्यो गतिमा जान्छ। यो खटपट भएन भने त विकासै गर्दैन, पार्टीले गति पैदा हुँदैन। यो खटपट आवश्यक छ भन्ने लाग्छ। खटपटले भाइ भने अंशमण्डा जस्तो खटपट हुने कि सानो नेता योभन्दा एकसाथ अगाडि जस्तो खटपट अलिक फरक ठुलै छ। गति पैदा गर्न अघि बढ्नको लागि हो, भाइको अंशमण्डा हुँदैन यहाँ अहिले।